केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड कालिम्पोङ। सगुन लुगा दोकान, 10th माइल ऋषि रोड कालिम्पोङ। क्यालिबर ऑप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास, 10th माइल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसिमिन्ट्री रोड कालिम्पोङ। मेरो पोइन्ट अफ भ्यूमा मैले राम्रोसँगले भनेको, अब कुरालाई जता लगे त्यतै जान्छ। मैले के भन्नु खोजेको त्यहाँ अनित थापाज्यू हाम्रो जिटिएको चेयरम्यान अहिले कुकुर जस्तै खड्दैछ। यसको मतलब उसलाई फुर्सद छैन, यति बिना काम गर्दैछ अहिले यो कोरोना भाइरसले गर्दाखेरि। र त्यो प्रकारले मैले भनेको ऊ बिचरा अहिले कुकुर जस्तो खड्दैछ, भत्ता कुकुर भन्दा आगर खड्दैछ। उसलाई खटाउनेको हाम्रो माननीय मुख्यमन्त्री। यसको मतलब काम गर्दैछौँ हामी टिएमसीले। अनित थापा पनि त हाम्रो एलायन्स पार्टीको हो। जिटिए आज गभर्मेन्ट अफ वेस्ट बेंगलले गठन गरेको र जिटिएले जे काम गर्दैछ यो पश्चिम बंगाल सरकारको निर्देशमा काम गर्दैछ। र अनित थापा आज हाम्रो जिटिएको एलायन्स भएको कारणले गर्दा मैले त अनित थापा विरुद्धमा मैले बोल्नै सक्दिनँ। यदि मैले बोलेको भए मलाई त पार्टीबाट चाहिँ ठूलो एक्सन लिन्थ्यो। पार्टी विरोधी कार्य गरे तिमीले भनेर मलाई त एक्सन लिन्थ्यो। तर मैले बोलेको छैन, मान्छेले बुझ्नुमा भुल बुझ्यो। हेर्नुहोस्, मेरो शब्द स्पष्ट थियो। मैले अनित थापाज्यू जिटिएको चेयरम्यान, हेर्नुहोस्, तर अहिले पनि त्यसलाई फुल्ली पढ्नुहोस् तपाईँहरूले, अहिले पनि पढ्नुहोस्। मैले जुन चाहिँ बयान दिएको छु त्यसमा मैले के भनेको छु स्पष्टसँगले, अनित थापाज्यू कुकुर जस्तो कुकुरले नपाउने दुःख बिचराले पाइरहेछ, भत्ता कुकुर जस्तो खड्दैछ। यति हो मेरो अलिकति शब्दमा चाहिँ अलिकति मैले भत्ता कुकुर भने त्यसमा चाहिँ अलिकति मान्छेको विवाद भयो। तपाईँलाई मैले नराम्रो भन्नु चाहेको होइन, मैले राम्रो भनेको उहाँलाई। उहाँ खड्दैछ आज, सानो केटा बिचरा, र पनि उहाँ बिचरा आज चारैपट्टि घरि म देख्छु, घरि सिलिगुडी, घरि कालिम्पोङ, घरि दार्जिलिङ, घरि खरसाङ, घरि क्वारेन्टाइन सेन्टर खोलिरहेको छ, घरि ऊ तल रनी गेटमा बसेर आफूले सेनिटाइजर गर्दैछ। त्यत्रो ठुलो सेनिटाइजरको उसले प्रोग्राम त्यहाँ गर्दैछ। त्यो खटेको मैले भन्नु खोजेको, तर यहाँ मान्छेले विवादित बनाइदियो। यहाँ अब बुझ्नेले चाहिँ अर्को पाराले बुझ्यो। प्लस प्रेसले पनि फेरि धेरै मिडियाहरूले, थुप्रै मिडिया थियो त्यहाँ, मिडियाले त्यो कुरालाई मात्रै हाइलाइट गरेछ। मैले बोलेको टोटल वक्तव्य चाहिँ मान्छेले सुन्नु पाएन र त्यसलाई मात्रै भत्ता कुकुर भनेको शब्द मात्रै हाइलाइट गर्दैछ। तर अब हामी त भन्छौँ, घरबाट बाहिर निक्लिँदाखेरि घरकोहरूले आउँदाखेरि के हो कुकुर जस्तो घुमिबसेको, त्यो एउटा हाम्रो वर्डै हो, त्यो नेपालीको उखानै हो त्यो। तर मैले गलत जग्गामा चाहिँ अलिकति बोली पठाएँ, धेर बोली पठाए जस्तो मलाई लाग्यो अहिले है। र त्यसोले गर्दा मैले यो सच्याउनु खोजेको हो। र मैले नराम्रो भन्नु चाहेको होइन, उहाँलाई राम्रै भनेको। बिचरा खट्दैछ अहिले, देख्नु हुँदैछ त। म यहाँ सुन्छु, हाम्रै गाउँमा बस्छ, घरि कहाँ गइरहेको हुन्छ, घरि कहाँ गइरहेको हुन्छ, घरि कहाँ गइरहेको हुन्छ। त्यही खटेको मैले बयान गरेको। र यसमा तपाईँहरू दया गरेर यसलाई विवादित नबनाउनुहोस्। मैले नराम्रो भन्नु खोजेको होइन, राम्रै भनेको। मैले चाहिँ विशेष गरी अरू धेरै भनेको थिएँ मैले कुराहरू, त्यो सबै कुराहरू त्यहाँ सबै हटाइदिएछ, डिलिट भइदिएछ। मैले त बिजेपी सरकारको विरोधमा, मोदीको विरोधमा बोलेको थिएँ त्यो दिन। त्यो कुरोहरू त केही पनि आएन रहेछ मिडियामा। हेर्नुहोस्, आज भारतको प्रधानमन्त्री मोदीले राजु विष्टको विषयमा चाहिँ कुरा निक्लेको। राजु विष्ट एउटा लोकसभा सांसद, ऊ बिजेपीको, र उसले चाहिँ आएर टिएमसी पार्टीले केही पनि गरेन अहिलेसम्म, बंगालमा दार्जिलिङमा केही पनि गरेन भन्ने जुन चाहिँ उसले एयरपोर्टमा बागडोग्रामा उत्रिने बित्तिकै जुन चाहिँ उसले बयान दिएको थियो, त्यसमा हामीले टिप्पणी गरेको। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, राजु विष्टज्यूलाई मेरो यही अनुरोध छ। हेर्नुहोस्, तपाईँ 3 महिना बाद यहाँ कोरोना भाइरस फैलिएर यत्रो गइसक्यो, 3 महिना बाद आउनुभयो। तपाईँले हो ठिकै हो, राजनीतिमा एकाअर्कामा गाली गलोच गर्नैपर्छ, आफूलाई राम्रो देखाएर अरूले गरेको काम सबै गलत देखाउनुपर्छ। तर सही कुरो चाहिँ तपाईँले बयान दिनुहोस्। तपाईँले 10,000 चिठी पठाउनु भयो अरे मोदीलाई, 200 कतिवटा चिठी पठाउनु भयो अरे। त्यो चिठीको आधारमा मोदीले त अहिलेसम्म केही त गरेको छैन। त्यो चिठीको आधारमा चाहिँ के हुन्छ? त्यो चिठी पठाएर के हुन्छ? मोदीले त भनेकै हो, गोर्खाको सपना मेरो सपना भन्ने, कोही सपना सपनै रहे।
सपना त अधुरै भयो। मोदीले अहिलेसम्म केही गर्नु सकेन। पहाड़मा मोदीले यत्रो कोरोना भाइरस भयो, उसकै माध्यममा यत्रो हाम्रो दिल्लीमा छ, बम्बईमा छ, कलकत्तामा छ, चेन्नईमा छ, हाम्रो यहाँको नानीहरू काम नपाएर त्यहाँ बसेको छ। यो लकडाउनले गर्दा सबै त्यहाँ खानु र पिउनु भएर बसिरहेको छ। एकजना मान्छेलाई झिकाउने प्रयास भयो भन्नुहोस् त लु। एनजीपीमा कोही आएको अहिलेसम्म कुन चाहिँ मिडियाबाट केबाट आयो? आएन। उसले त उत्तर प्रदेशको मान्छे त फर्काउनु सकेको छैन मोदीले। हेर्नुहोस् आज उत्तर प्रदेशको मान्छेहरू बिचरा हिँडेर आएर कतिजना बाटोमा मरिसक्यो, खानु नपाएर पिउनु नपाएर। त्यस्तो बिजत भइसक्यो। आज त्यो गति छ हाम्रो भारत देशको। त्यसोले गर्दाखेरि हेर्नुहोस् मोदीको सपना भयो। बंगालमा हिजो अस्ति त्यस्तो चक्रवाती तुफान आयो, लाखौं घर बिजोग भयो। हावडा, कलकत्ता, 24 परगना, सुन्दरवन ल्याङफ्याङ बनाइदियो चक्रवाती तुफानले गर्दा। त्यहाँ हजारौंको संख्यामा मान्छेहरू बेघर भयो। त्यहाँ मोदी आयो। मोदीले स्वयंले प्रशंसा गरे ममता ब्यानर्जीले, किनभने उसले इभ्याकुएसन 3.5 लाख मान्छेलाई त्यहाँबाट निकालिसकेको थियो र मान्छेको मरण कम्ती भयो। यदि ममता ब्यानर्जी यदि बाटी नभएको भए त्यहाँ मान्छेलाई ती छोडिदिएको भए धेरै लाखौंको हिसाबमा मान्छे मर्ने थियो त्यो चक्रवाती तुफानले गर्दा। तर ममता ब्यानर्जीले पहिले नै त्यो जानेर नै सबै मान्छेलाई त्यहाँबाट शिफ्टिङ गराइसकेको थियो। त्यसले गर्दा ज्यान बाँच्यो। तर नोक्सान त भयो मालको, मान्छेको। त्यो नोक्सानमा मोदीले 1000 करोड सेन्ट्रल गभर्मेन्टबाट दिने उसले तय गर्यो, उसले घोषणा गर्यो। बीजेपीको प्रेसिडेन्टले के भन्छ? त्यो 1000 करोड चाहिँ डाइरेक्ट बीजेपीको खातामा दिनु अरे, उनीहरूले डिस्ट्रिब्युसन गर्छ। त्यो पनि हुनसक्छ। आज हामी यहाँ पहाड़मा टीएमसी गर्छौं, भोलि दिनमा स्टेट गभर्मेन्ट हामी पार्टी गर्छौं र ममता ब्यानर्जीलाई यो पहाड़को डेभलपमेन्टको पैसा चाहिँ हामीलाई त्यो भन्दा दिनु सक्छ इन्डिभिजुअल पार्टीलाई, इन्डिभिजुअल मान्छेलाई? सक्दैन नि। यो त जिटिएको मार्फतै हुनु पर्यो नि, किनभने जिटिए यहाँ गठन भएको छ एउटा संस्था, त्यही मार्फतमा यहाँ काम हुनु पर्यो। इन्डिभिजुअल व्यक्तिलाई दिनु सक्दैन। र दिलीप घोषले त्यो खालको बयान गर्छ। एउटा पश्चिम बंगालको प्रेसिडेन्ट भएर त्यो खालको नचाहिँदो कुराहरू गर्छ। अन्त त्यसले बुझ्नुपर्छ यो यिनीहरूको नीति कस्तो छ, यिनीहरूको मानसिकता कस्तो छ, त्यो भन्नु चाहेको थिएँ मैले। तर अब यहाँ विवाहित भयो यसमा चाहिँ। र धेरैजनालाई मेरो भनाइ यो छ, तपाईँहरू सोसियल मिडियामा हेर्नुहुन्छ, तपाईँले बुझ्नु भएको छैन। मैले जे बोलेको छु त्यो चाहिँ तपाईँहरूले क्लियर सबै हेर्नुहोस्। र मिडियाको साथीहरूलाई मेरो अनुरोध छ, हेर्नुहोस् मिडियाले मान्छेलाई उठाउँछ, मिडियाले मान्छेलाई झार्छ। अहिले त मिडिया नै सब प्रमुख छ। त्यसो गर्दाखेरि मिडियाले कम्ती देखाइदियो। मेरो मिडियालाई पनि अनुरोध छ, तपाईँले फुल मेरो भर्सन देखाइदिनुहोस्। मैले के बोलेको छु र कस्तो किसिमले बोलेको छु त्यो। पश्चिम बंगाल सरकारद्वारा सम्पूर्ण पश्चिम बंगालमा जुन गरिब मानिसहरू छ, जसलाई अहिले खानुलाई असुविधा परिरहेको छ, ती सम्पूर्ण कार्ड भएको होस् नभएको होस्, कार्ड भएकोले त पाइरहेको छ, धेरै धेरै मान्छे कार्ड नभएकोहरूलाई पनि उनीहरूलाई पनि गरिब मानिसलाई रासिन दिनुपर्छ, एक छाक त खानु पाउनुपर्छ भनेर पश्चिम बंगाल सरकारले 14 तारिक मेको दिन एउटा अध्यादेश जारी गरेर भन्यो कि सम्पूर्ण कार्ड, पुरानो कार्ड होस् या कार्ड नभएको मान्छे होस्, उनीहरूलाई सर्वे गरेर उनीहरूलाई फर्म फिलअप गर्नु लगाएर चाहिँ उनीहरूलाई सरकारले रासिन दिने व्यवस्था अविलम्ब सुरु गर्नुपर्छ भनेर सुरु भएको थियो। यही 1 तारिकदेखि सुरु हुनुपर्ने थियो, पाउनुपर्ने थियो। तर मधेस खण्डमा त्यो सुरु भयो, पाउँदैछ, मान्छेले पाउनु पनि थाल्यो। तर तपाईँ र मेरो गाउँमा, तपाईँ र मेरो ठाउँमा भने चाहिँ त्यो कुरा लागू भएन। हामी त एकाअर्कालाई गाली गर्दै, एकाअर्कालाई तानातान गर्दै सरकारले दिएको कुरालाई चाहिँ याद नगर्दाखेरि यहाँ भएको यो होलसेलरलाई, अफिसलाई नै पोस्याउँदै ठिक भइसक्यो। र म यो आजको उयसमा के भनिरहेको छु भन्दाखेरि 1 तारिकदेखि पाउने कुरा, तर आजसम्म तपाईँ र मेरो गाउँमा फर्म बाँडेन है होटल सप्लाईले, नाम उठाएन है। को मान्छेको कार्ड छैन, को मान्छेको पाउँदैन, कोलाई चाहिँ यति दिनसम्म रासिन पाएको छैन, तिनीहरूको नाम उठाएर अविलम्ब दिइहाल्नु पर्ने, दिएको छैन। यसको लागि सचेत नागरिकले विभागलाई प्रेसर गर्नुपर्छ, राजनीतिक पार्टीले प्रेसर गर्नुपर्छ, सत्तामा भएको पार्टीले प्रेसर गर्नुपर्छ। नत्र भनेदेखिलाई अफिसरलाई लेन दिएन नि, उसलाई त उसको घरमा कोही भोको छैन। भोको छ भने तपाईँ र मेरो घरमा छ भोको, तपाईँ र मेरो इलाकामा छ भोको, तपाईँ मेरो गाउँमा छ भोको। त्यसले गर्दाखेरि यदि तपाईँ सत्य नै आफ्नो मान्छेलाई माया गर्नुहुन्छ भने अविलम्ब अफिसलाई भनेर यही 1 तारिक दिन बाँड्ने माल किन आजसम्म बाँडेन, हाम्रो मान्छेलाई किन दिएन भन्ने कुरा गर्नुपर्छ। साथै म यो पनि कुरा गर्छु, अहिले पनि मानिसहरू कस्तो गरिरहेछ भने फोटो निकाल्नुको लागि, रासिन दिँदै गरेको फोटो निकाल्नुको लागि गर्दैछ। र यहाँ चाहिँ के हो भने सरकारले विभागलाई 5,04,000 किलो चामल पञ्चायतमा, हाम्रो कालिम्पोङ पहाडमा 112वटा पञ्चायत छ,
ग्राम पञ्चायत 112वटा ग्राम पञ्चायत छ, तीहरूलाई बाँड्नु चामल गरिब मान्छेले फ्रीमा दिनु भनेर चाहिँ 5,04,000 केजी चामल दियो। तपाईँले त्यो खोज्नुपर्छ कति कति पायो हाम्रो गाउँको मान्छेले। दाल दियो, आलु दियो, तेल दियो, नुन दियो, कति कति गरेर दियो। एउटा परिवारले 12 केजी गरेर चामल, दाल, आलु, तेल, नुन पाउनु पर्ने पायो के त तपाईँको गाउँठाउँमा। तपाईँको यो हाम्रो इलाकामा 112वटा ग्राम पञ्चायत छ, सोध्नुहोस् पञ्चायतले दियो कि दिएन। पञ्चायत अनुसारले बाँड्नु पर्ने हाम्रो गरिब मान्छेलाई दियो कि दिएन। साथै अझै गरिबभन्दा गरिब तबकाका मानिस जसकोमा केही पनि छैन उसलाई त बोलाएर दिनुपर्ने कुरा त आजसम्म दिएको छैन। र मैले फेरि भन्दैछु 5,04,000 केजी चामल आएको थियो, कति कति बाँड्यो त्यो अविलम्ब कुरा गर्नुपर्छ। त्यसले गर्दाखेरि म यहाँ अझै के भन्छु भने बर्मा लुटाइ चाहिँ यहाँ हुँदैछ। फ्रीमा दिएको चामल भन्यो, पञ्चायतमा दिएको चामल भन्यो, पञ्चायतमा दिने मान्छेले आफ्नो मुख हेरी अनुहार हेरी सरकारको नाम बदनाम गर्दैछ। सरकारले दिएको छ 12 किलो भनेर, तर जहाँ जहाँ निम्बोङमा चाहिँ एउटा भाइले सोधेछ कति कति किलो दिएको भन्ने बित्तिकै बाँड्नु बन्द गरेर यो केटालाई बाहिर निकाल किन सोधपुछ गर्दैछ भनेर बाँड्नु बन्द भएको थियो। सोद्धा हुन्छ र म यहाँ भएको जिल्ला प्रशासन पर्वतीय इलाकाको जति पनि अधिकारीहरूलाई म चुनौती गरेर भन्दैछु, तिम्रो सबजना घुस खानु, गरिब जनतालाई को भागमा आएको चिजलाई तिमीले आफ्नो भागमा हाल्ने काम मात्रै गर्दैछ। तर जनताले पाए कि पाएन बताऊ। निम्बोङमा गएको गरिब मान्छेले पाए कि पाएन खोज्नु जाऊ अधिकारी। यलमङमा गएको मान्छेलाई पाए कि पाएन हेर्नु जाऊ। त्यहाँनिर मान्छे पञ्चायतले दियो कि दिएन। 12 किलो गरेर दिनुपर्ने ठाउँमा टिनमा एकपल्ट एक टिन उठाएर दिँदैछ, तौलिने व्यवस्था छैन। यस्तो अवस्थामा मानिसले जुन दुःख पाउँदैछ, यस्तो बेलामा सम्पूर्ण राजनीतिक पार्टीले एकाअर्कालाई नदोस्याएर हो, जसले आफ्नो आफ्नो प्रकारले काम गर्दैछ, आफ्नो आफ्नो काम हो, तर अरू मान्छेलाई पनि अरू राजनीतिक पार्टीको अरू काम त छ नि त, त्यो कामलाई पनि ध्यान दिनुपर्छ। नत्र भनेदेखिलाई गरिब मान्छेमाथि अन्याय नै हुन्छ। भन्छ नि यहाँ त भगवान के नाम में दे दे, अल्लाह के नाम में दे दे, प्रभु के नाम में दे दे भनेर मागेको जस्तो भयो। हामी गरिब जनसाधारणलाई आएको जति पनि राहत छ त्यो त अधिकारीहरूले बाँडेर बर्मलले खाँदैछ, उनीहरूले घुस खाँदैछ। हेर्नुहोस् त गरिब मान्छेले दिएको ब्लकको चामल निचार निमित्त धुलो हुन्छ, त्यस्तो चामल हाम्रो गरिबले खाँदैछ। यसले गर्दा यो गरिबहरूमाथि यो अन्याय हुँदैछ। तर हामी चाहिँ त्यो लडाइँ नगरेर हामी के गर्दैछौँ, अर्कालाई दोषाए, कुनै कोलाई कुनै के भने, कुनै कोलाई कुनै के भने। यो सब कुराबाट जनतालाई निकाल्नुको निम्ति, जनताको आङमा घाम लाउनको निम्ति हामी सब एक हुनुपर्छ र प्रशासनलाई भन्नुपर्छ। जब 5,04,000 किलो चामल आइसकेको छ भने त्यो चामल कति 112वटा ग्राम पञ्चायतको सबैले पाए कि पाएन, कसले पाए, कसैले पाए, त्यो लिस्ट जिल्ला प्रशासनले दिनुपर्छ। सिपिएम पार्टीको पक्षबाट मेरो चुनौती हो, तिमीले लिस्ट बताऊ कति कति किलो दियो। नत्र भने 5,04,000 किलो चामलको बर्मा लुटाइ बाँडेर तिमीले खाएको छौ भन्ने कुरा यो आरोप प्रुफ हुन्छ। जिटिए पर्यटन विभागका अध्यक्ष तथा कालेबुङ 36 नम्बर समष्टि गोजमुका अध्यक्ष सोनाम याखाले हिज आफ्नो समष्टिको भ्रमण गरेका छन्। उनले आफ्नो समष्टिमा अहिले घडी देशका विभिन्न ठाउँबाट आएका मानिसहरू जति पनि होम क्वारेन्टाइन बसेका छन् उनीहरूसँग भेट गरेका छन्। उनले यस्ता क्वारेन्टाइनमा बस्नेहरू जसलाई सहयोगको खाँचो छ उनीहरूलाई आर्थिक सहयोग पनि प्रदान गरेका छन्। उनले अहिले घडी धेरै राहत सामग्रीहरू वितरण गर्ने प्रथा भए तापनि उनले आर्थिक सहयोग प्रदान गरेर ती आवश्यकतामा परेकाहरूले आफूलाई चाहिने चिज किन्न सकोस् भन्ने उद्देश्यले आफूले आर्थिक सहयोग प्रदान गरेको उनले बताएका छन्। उनले घर घरमा गएर उक्त सहयोग प्रदान गरेका छन्। हिज मालदाबाट आएका 40 श्रमिकहरूलाई हिज राति नै पुलिस प्रशासनको तत्परतामा घर फर्काइएको छ। हिज बिहान कालेबुङ थानाले एकपटक फर्काएर पनि फेरि फर्केर आएका यी श्रमिकहरू तिरुवा गाउँ छिबो नजिक गाउँलेहरूले भेटेपछि त्यहाँका मानिसहरूले गोजमुमो 33 नम्बर समष्टि उपाध्यक्ष राहुल तिरुवाको अगुवाईमा पुलिसलाई सुम्पेका थिए।
जहाँ गोजमु कालेबुङ जिल्ला समिति सचिव गायत्री मुखिया पनि उपस्थित रहेका थिए। यसरी यो चोटि त गाउँका मानिसहरूले देखेर ती श्रमिकहरूलाई फर्काइयो, तर यसरी लापरवाही रूपमा श्रमिक ल्याउने ठेकादार न त मिडियामा आयो न त जिम्मा लिन नै अघि आयो। कसरी एकपटक फर्काएर पनि फेरि यी श्रमिकहरू वापस आयो, कसरी कसको आदेशमा र कसको आडमा ती श्रमिकहरूलाई भेडा बाख्रा जस्तो ट्र्याक्टरमा हालेर लगियो, सो रहस्य नै बनेको छ। पुलिस प्रशासनले यो लापरवाहीको निम्ति कसैमाथि कारवाही गर्यो कि गरेन, सो सबै कालेबुङवासीले, यहाँको राजनीतिक दलले अनि सङ्घ संस्थाले खोजी गरेर जनता अघि ल्याउन जरुरी देखिन्छ। अहिले एक ठाउँदेखि अर्को ठाउँ जाने अनुमति छ, अधिकार पनि छ, श्रमिकहरूले पनि आउने जाने अधिकार छ, काम गर्न पनि पाउनुपर्छ। यसरी फर्काएर मात्र पनि हुँदैन, तर आउजाउ गर्न, काम गर्न सरकारले कोरोनाको प्रकोपलाई ध्यानमा राखेर नियम बनाएको छ, जुन नियम पालन गर्न जरुरी हुन्छ। अहिले देशमा नै डिजास्टर म्यानेजमेन्ट एक्ट लागू छ, जुन पालन गरेर हिँड्न अनि काम गर्न जरुरी छ। तर कसरी र किन यहाँ पुलिस प्रशासनको आँखाको सामने यस्तो अवैध काम हुँदैछ, सो ठुलो प्रश्न। र यसरी है हाम्रो गाउँमा 40 भन्दा बेसी सङ्ख्यामा हाम्रो लेबरहरू बाहिरबाट आउनु भएको थियो है। र हाम्रो यहाँ गोर्खा जनमुक्ति मोर्चा अनि हाम्रो प्रशासन अन्त हाम्रो निष्कायत्री मुखिया, डिस्ट्रिक्ट कमिटी महासचिव, उहाँहरू सबैलाई एकदम धन्यवाद दिँदै म राहुल तिरुवा, शिव निवासी, अनि हाम्रो बारुन दाजु, हाम्रो वर्किङ प्रेसिडेन्ट 35 नम्बर समष्टि, र बारुन दाजुलाई पनि धेरै धन्यवाद दिँदै, अनि मेरो साथीहरू जति आउनुभएको छ सबैलाई एकदम धन्यवाद दिँदै यति हेल्प गरिदिनु धेरै धेरै धन्यवाद। कालेबुङ सहरदेखि केवल 3 किलोमिटर टाढामा रहेको लोअर बमबस्ती टारी गाउँमा सडकको अवस्था शोचनीय रहेको छ। सिटफार्मदेखि देउरालीसम्म जाने सडकको अवस्था शोचनीय बनेको छ भने उक्त सडकको मर्मती कार्य गरिने भएको बताइएको छ। तथापि उक्त बाटोबाट अहिले नै गाडी हिँड्न असम्भव भएपछि टारी गाउँ ग्राम सुधार चोकदेखि बग्रे फाटकसम्मको वैकल्पिक बाटो नै अहिलेको यातायातको कामचलो विकल्प रहेकै बेला वर्षायाम नलाग्दै उक्त बाटो पनि पानीले खेतको गरा जस्तो बनेको छ। वैकल्पिक रूपमा रहेको उक्त बाटोको अवस्था अहिले गाडी हिँड्न नसक्ने अवस्थामा पुगेको छ। सहर निस्कन बाटो बाधित बनेपछि स्थानीय युवावर्गले आज बिहानैदेखि निजी प्रयासमा मर्मती गर्न अघि आएका छन्। यसरी बजार निस्कन असुविधा भएपछि स्थानीय युवाहरूले निजी प्रयासमा नै ढुङ्गाको बन्दोबस्त गरेर बाटो सोलिङ गरी मर्मती गरेका छन्। वर्षायाम सुरु नभइकन गाउँ सम्पर्कविहीन हुन पुगेको छ भने वर्षायाममा त झन् कस्तो अवस्था हुने हो यो भन्न सकिँदैन। हुन त 500 मिटर मात्र रहेको उक्त वैकल्पिक बाटोको सर्वे समेत भइसकेको छ भने आवेदन जिटिए कार्यालय समेत पुगेको बताइएको छ। तर काम कहिले सुरु हुने हो भन्ने कुरामा सर्वसाधारण आशामा नै बाँचेका छन्। बाटो मर्मती गर्न आफै लागि पर्नुपर्ने बाध्यता भएकाले आफूहरूले कोसिस गरेको बताउँदै स्थानीय रत्नप्रसाद भण्डारीले विभागले चाँडै मर्मती कार्य गरिदिने कुरामा आफू आशावादी रहेको साथै विभागको ध्यान यस दिशातर्फ पुगोस् भनी अपिल समेत गरेका छन्। यस्तो छ हाम्रो गाउँको बाटो। लोअर बमबस्ती टारी गाउँको केही युवा सदस्यहरू मिलेर, युवा वर्ग मिलेर हामी यहाँ यो बाटो मर्मत गर्न लागिरहेछौँ। कारण के छ भने बजारदेखिको नजिकैको स्थान लोअर बमबस्ती टारी गाउँ हाम्रो तल्लो बाटोदेखि लिएर माथिसम्म निक्लिनलाई मात्र छ। यसमा धेरैपल्ट यो बाटो नापजोक भयो, यसको केही कागजपत्रहरू दार्जिलिङसम्म पनि पुगेको छ, तर आजसम्म पनि कुनै डिपार्टमेन्ट अथवा कहीँबाट पनि यो बाटो मर्मत हुन सकेको छैन। यो बाटो भएर धेरै वृद्ध जो गाउँघरमा हुनुहुन्छ, अलिक रोगी अवस्थामा हुनुहुन्छ, एम्बुलेन्सहरू आउने गर्छन्, जो हस्पिटलमा कालेबुङ गभर्मेन्ट हस्पिटलमा कार्य गर्ने केही
दाजुहरू पनि हुनुहुन्छ, त्यो उहाँहरूलाई लिनको निम्ति एम्बुलेन्सहरू पनि आउने गर्छ, एम्बुलेन्सहरू पनि यहाँ फस्दछ। र यहाँ हालैमा यस्तो घटना पनि यहाँ घट्यो, जो चाहिँ वृद्ध अवस्थामा हुनुभएको एकजना बिमारीलाई हामीले पिकअपमा लिएर यो बाटोबाट जानु पर्यो। यस्तो दयनीय अवस्था छ र यो दयनीय अवस्थामा चाहिँ सरकारको हामीलाई अलिकति सहायता झट्टभन्दा झट्ट हुन्छ भन्ने हामी सबै गाउँवासीले आशा गरेका छौँ। र यो जुन बाटो देख्नु हुँदैछ, यो बाटोबाट चाहिँ हामीले पिकअपमा बिमारीहरू ओसार पोसार गर्नुपर्ने अवस्था आइरहेको छ। तसर्थ झट्टभन्दा झट्ट यो जिटिएबाट हाम्रो यो काम भइदिन्छ होला भन्ने हामी गाउँवासीले आशा गरेका छौँ। धन्यवाद। विश्व पर्यावरण दिवसको छेक पारेर लोअर बमबस्तीको सामाजिक संस्था कालिम्पोङ जनकल्याण सङ्घद्वारा बिरुवा रोपण कार्यक्रमसँगै पर्यावरण विषय सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। बोङ स्वास्थ्य उपकेन्द्र परिसर लगायत झोडानाला सडक सरसफाइ गरी विभिन्न खाली स्थानमा विभिन्न प्रजातिका रुखका बिरुवाहरू रोपिएको छ। विशेष गरी प्लास्टिकका कारण वर्षायाममा झोडानाला बन्द भएर पहिरो जाने घटना हुने हुनाले क्षेत्रमा डस्टबिनहरू राखेर प्लास्टिक फोहोर मैला झोडामा नफालिदिने जनचेतना पनि गराइएको थियो। कार्यक्रममा सङ्घका उपाध्यक्ष डिलिराम काफ्ले, कृष्ण सापकोटा, मूल सचिव रोशन दाहाल, सहसचिव सुनिल काफ्ले, वरिष्ठ सदस्य कुबेर भण्डारी, गोविन्द खनाल लगायत युवावर्गको उपस्थिति रहेको थियो। कार्यक्रम विषय उपाध्यक्ष डिलिराम काफ्लेले थप जानकारी दिएका छन्। हामी विश्व पर्यावरण दिवस मनाइरहेको छौँ। यो अहिलेको समाजमा यो ग्लोबल वार्मिङ जुन अब प्लास्टिकहरू खोला नालामा फ्याँक्नाले, झोडी नालीमा पानी जम्नाले कतिवटा समाजमा असर परिरहेको छ र डेङ्गुहरू जस्ता औले ज्वरोहरू जस्ता जो अहिलेको कोरोना काल हुँदाहुँदै पनि एउटा हामीले सूक्ष्म रूपमा विश्व पर्यावरण दिवसको मनाउन लागिरहेको छौँ। र यसमा आज हामीले हाम्रो सङ्घ जनकल्याण सङ्घका सबै दाजुभाइ दिदी बहिनी सबै मिलेर हामी बाटो सफाइ गर्ने अभियान र विश्व पर्यावरण दिवसलाई अझै पर्यावरण सचेतना जागरुकता होस् भन्ने हेतुले रुखका बिरुवाहरू बट बिरुवा रोप्ने कार्यक्रम सञ्चालन भयो। र यसमा हाम्रो बाटोघाटो नालीहरू पनि हामीले सफा पार्दै विश्व पर्यावरणलाई अलिकति जागरुकता गरौँ, सानो रूपमा भए पनि हाम्रो गाउँ समाजलाई सफा पारौँ भन्ने हेतुले विश्व पर्यावरण मनायौँ। र हामीले 2-3वटा टिनका बट्टाहरू पनि राखेको छौँ। र म यही आजको दिनमा यही सचेतना जागरुकता गर्न चाहन्छु। हामीले प्लास्टिकको मिमीहरू वाइवाईहरू त्यति खाएको, विशेष नानीहरूले चाहिँ त्यसलाई जताभावी नफ्याँकेर जग्गा जग्गामा प्लास्टिकहरू टिनका उसमा कतै ढुवाङमा फ्याँक्ने एउटा बानी बनाऊ र हामीले घर आँगन हामी सफा राखौँ। र ताकि घर आँगन हामीले सचेत भएर राख्न सक्यौँ भने समाजले पनि त्यही अनुसरण गर्नेछ र हाम्रो गाउँ समाज सफा भए हाम्रो सहर पनि सफा भए र हाम्रो पर्यावरण सन्तुलित हुँदै जानेछ। र हामी धेरै मात्रामा त केही गर्न सक्दैनौँ र यो एउटा सानो हाम्रो अभियान हो र आउने दिनमा अलिकति बृहत रूपमा हामी मनाउने जाने। कोरोना सङ्कटलाई ध्यानमा राखेर जिटिए रिलिफ फन्डमा दाताहरूले जम्मा गरेको सहयोग राशि अघिबाटै घोषणा गरे अनुरूप चिया श्रमिकहरूलाई प्रदान गरिनुपर्ने गोरामुमो श्रमिक सङ्गठन एचपिडब्ल्यूका मिरिक ब्रान्च कमिटीका सभापति आरएस देवानले अपिल गरेका छन्। र यो श्रमिकहरूको निम्ति राज दिन सोच विचार अब धेरै ठुलै आए तापनि हाम्रोमा त्यस्तो के एउटा सहयोग पुर्याउने एउटा मार्ग नभएको खण्डमा र केही दिन अगाडि मात्रै हामीले एउटा सूत्रबाट सुन्नुमा आयो कि अनि थापाज्यू हाम्रो जिटिए कार्यपाल महोदयकोमा हाम्रो चिया श्रमिकहरूको लागि यो पहाडको चिया श्रमिकहरूको लागि चाहिँ केही सहयोग होस् भनेर एउटा रिलिफ फन्ड जम्मा भएको कुरा सुन्नमा आउँदा अगुवै नै मैले यो भनिसकेको थिएँ कि उहाँलाई
उहाँले यस विषयमा चाहिँ पहल गरिदिनु भए र श्रमिकहरूलाई जे जति पुग्छ त्यो राशि प्रदान गरिदिनु भए अति ठुलो सहयोग पुग्ने थियो भन्ने कुरा चाहिँ मैले पहिला पनि भनिसकेको थिएँ। तर पनि मे महिना बितिसक्दा पनि अब यस पैसा जुन चाहिँ एउटा सहयोग थियो सहयोग उहाँहरूले पाउनु सकेन र फेरि पनि म उहाँलाई मेरो तर्फबाट अनुरोध गर्छु कि उहाँले यो श्रमिकहरूको लागि जो जति पुग्छ र उहाँले चाहिँ मिलाएर श्रमिकहरूको एकाउन्टमा हालिदिनु भयो अति राम्रो हुने थियो। किनकि यो अहिलेको जुन चाहिँ एउटा महामारी छ, विशेष कुरो पहाडमा दिन प्रतिदिन बढ्दै गएको यो कोभिड-19 को जुन चाहिँ एउटा महामारी अहिले फैलिँदै गइरहेको छ र यो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सायद मिरिक यो सबैतिर फैलिँदै गएको छ र श्रमिकहरूको त्रासमा छ र श्रमिकहरूले एउटा साधन पाउनको निम्ति एउटा कहीँबाट राहत पाए त्यो एउटा साधन पाउँछ भन्ने कुरो चाहिँ सबैलाई थाहा भइरहेकै कुरा हो। यसले गर्दा हजुरले यस विषय लिएर अन्यथा नसम्झी र एउटा श्रमिकहरूको हितको लागि म बोल्दैछु। किनभने श्रमिक छ हामी छौँ, श्रमिक छैन हामी छैनौँ र श्रमिककै सर्वश्रेष्ठ चिज हामी श्रमिकलाई भन्छौँ। किनभने श्रमिकले नै सम्पूर्ण हाम्रो पहाडको लागि चाहिँ ठुलो हितार्थको काम गरेको हुन्छ र आज श्रमिकलाई अन्याय भयो भने र हामीले यसको जवाब दिने एउटा कुनै ठाउँमा पाउँदैनौँ र श्रमिकहरूको लागि हामीले धेर थोर विचार गर्ने यो समय आएको छ यो 19 कोभिडले गर्दा। र मेरो अरू अन्य कुरा के छ भने हाम्रो सम्पूर्ण पहाडको जनसाधारण हाम्रो गोर्खे सन्तानलाई म के भन्न चाहन्छु भने र जुन एउटा महामारीले अहिले चपेटामा पार्दैछ हाम्रो एरियालाई र तपाईँहरू जुन प्रकारले अब सरकारले तोकिएको एउटा सामाजिक दूरी भन्छ र मास्क लगाउने काम अनि हात धुने काम यो सम्पूर्ण उहाँहरूले भन्दै आएको कुरालाई चाहिँ हामीले पालन गर्नुपर्छ र विशेष कहीँ पनि हिँड्दाखेरि तपाईँहरूले मास्क पहिरेर हिँड्नु पर्यो अनि हातमा सेनिटाइजर तपाईँले लगाएको हुनु पर्यो, साबुनले हात अगाडि धोएकै हुनु पर्यो र यही प्रकारले हामी अलिकति बाँच्न सक्छौँ। किनकि प्रधानमन्त्री नरेन्द्र मोदीजीको जुन चाहिँ एउटा पहल थियो र समयमै पहल गरेर हामीलाई लकडाउनको एउटा घोषणा गरिदिएको हुनाले सायद अन्य देशभन्दा हामी धेरै कमी आँकडामा धेरै कमी छौँ र उहाँलाई हाम्रो भारतीय गोर्खा सन्तानबाट धेरै हामी आभार प्रकट गर्न चाहन्छौँ हाम्रो नरेन्द्र मोदीजीलाई। अनि हाम्रो नरेन्द्र मोदीजीको जुन चाहिँ एउटा ठुलो प्रयास थियो त्यो प्रयास सफल भएर जाँदै नै छ र अब पनि हामीले जुन चाहिँ स्थितिलाई हेरेर अझै पनि हामीले अगाडि बढ्ने र 19 कोभिडसँग हामी लड्दै र हामीले जुन चाहिँ सरकारले दिएको निर्देशअनुसार पालन गर्दै हामी अगाडि बढ्ने कोसिस गर्नुपर्छ भन्ने म तपाईँहरूलाई हार्दिक अभिनन्दन टक्राउँछु। साथसाथै अन्तमा गएर फेरि म यो भन्न चाहन्छु कि हाम्रो अनित थापाज्यू जो चाहिँ अहिले जिटिए कार्यपाल हुनुहुन्छ उहाँलाई मेरो अन्तिम मेरो एउटा रिक्वेस्ट छ र यो रिक्वेस्टलाई उहाँले सायदै तत्काल मानिलिनुहुन्छ भन्ने म आशा राख्छु कि यस महिनाभित्र हजुरले चाहिँ सम्पूर्ण श्रमिकहरूलाई जो चाहिँ एउटा सहुलियत छ जुन चाहिँ एउटा उहाँले पाउनुपर्ने सहुलियत होइन उहाँहरूको एउटा के अरे मतलब एउटा रिलिफ जस्तो एउटा सहानुभूतिपूर्वक एउटा प्रदान गरिने जो एउटा रिलिफको फन्ड थियो त्यो फन्ड उहाँले हालिदिनुहुन्छ र उहाँको मतलब तर्फबाट चाहिँ सहयोग पुर्याइदिनुहुन्छ भन्ने म धेरै आशा राख्दै म यो सानो कुरालाई म यहीँ शेष गर्न चाहन्छु। धन्यवाद, नमस्ते। दार्जिलिङ हिल टिएमसी पार्टीले आज खरसाङ महकुमाको गाडीधुरा बनाम पोखरीमा पत्रकार सम्मेलनको आयोजना गरेर सांसद राजु विष्टद्वारा लगातार सरकारमाथि गरिएको आलोचनाको खण्डन गरेका छन्। पार्टीका अध्यक्ष एलबी राईले राज्य सरकारले महामारीको समयमा आम जनताको कल्याण हेतु पर्याप्त काम गरिरहे तापनि दार्जिलिङका लोकसभा सांसद राजु विष्टले नदेख्नु जनताको आँखामा धुलो हाल्नु बराबर रहेको बताउँदै सांसदले लकडाउनको समयदेखि अनलकको समयसम्म एउटा मात्र पनि काम गरेका छन् भने देखाउनुपर्छ भनेका छन्। राईले यस समयमा राजनीतिदेखि माथि उठेर हिल टिएमसी अनि राज्य सरकारले आम जनताको हितमा काम गरिरहेको दाबी गरेका छन्।
पत्रकार सम्मेलनमा हिल टिएमसीका अन्य नेतृत्वहरूको पनि उपस्थिति रहेको थियो। मिरिकबाट दीप पिलर प्रधानको रिपोर्ट। मतलब नेसनल न्युजतिर पनि हामी देख्छौँ, नेसनल पेपरतिर र विशेष गरी फिजिकली नै हामीले काम कुरोहरू गरेको छौँ यहाँनिर। र पनि अब यस्तो काम कुरो गर्दाखेरि हिजोअस्ति मात्र मतलब जब राजु बिष्ट 3 महिना बादमा पहाडमा एन्ट्री भयो, त्यति बेला बङ्गाल सरकार फेलियर भयो। बङ्गाल सरकारले केही पनि काम कुरोहरू गर्न सकेको छैन। विशेष गरी लान्छन लगाइएको थियो, रासन कार्डमा ज्यादा घोटाला, रासनको उसमा ज्यादा घोटाला हुँदैछ भन्ने कुरो लगायो। र हामीले भरिमा हामीले रिसर्च गर्दाखेरि दार्जिलिङ पहाडमा कसैले पनि रासन 1 केजी पनि कम्ती पाएको छैन। हो, यहाँनिर मान्नुपर्छ 5 केजी रासन चामल सेन्ट्रल गभर्मेन्टले दिएको, यो कुरोलाई हामी एक्सेप्ट गर्छौँ। र त्यसमा प्लस बङ्गाल गभर्मेन्टबाट 6 किलो चामल र 5 किलो आटा दिएको थियो। त्यो कुनै पनि रासन दोकानले अहिलेसम्म एक जग्गा पनि कुनै रासन दोकानले पनि कम्ती दिएको छैन। र हामीले यो विषय लिएर डिएमसँग, एसपीसँग, कन्ट्रोलरहरूसँग कुरा गर्दाखेरि कुनै पनि जग्गामा पहाडभरि एकै जग्गा पनि मतलब उयो छैन, मतलब रासनको मतलब कमी भएको छैन, रासन कम्ती दिएको छैन। र यस्तो किसिमको उहाँनिर दिल्लीमा बसेर यहाँनिर आएर यसरी राजनीतिक सेक्नु लागि मात्रै यसरी राजनीतिक गर्नु हुँदैन। र विशेष गरी म प्रश्न गर्न चाहन्छु राजु बिष्टलाई। विशेष गरी यहाँबाट राजु बिष्ट एउटा दार्जिलिङको सांसद हो। दार्जिलिङ संसदले चाहिँ दार्जिलिङ संसदको कोषको फोन चाहिँ कहाँ लगाएको छ? दार्जिलिङ संसद फोन चाहिँ कोषमा त्यो मतलब फोन चाहिँ कहाँ लगाएको छ? अहिलेसम्म उसले युज गर्नुपर्ने, त्यो त सरकारी पैसा, पब्लिकलाई युज गर्नुपर्ने भन्ने कुरा हो। र त्यो पैसा चाहिँ कहाँ गएको छ? राजु बिष्टले पहाडको मान्छेलाई हिसाब किताब दिनुपर्छ। यदि उहाँले त्यो पैसा प्रधानमन्त्री राहत कोषमा दिएको छ भने प्रधानमन्त्री राहत कोषबाट चाहिँ पहाडमा कति पैसा आयो र के आएको छ? यो प्रश्न आज प्रत्येक दार्जिलिङको नागरिकहरूले उहाँलाई सोध्छ। म सोध्नु चाहन्छु र प्रत्येकले सोधाइ पनि यही छ। र यसरी राजनीतिक सेक्नु लागि मात्रै राजनीतिक गर्नु होइन। र यसरी पहाडमा परिआएको खण्डमा आज हेर्नुहोस्, हाम्रो टिएमसी पार्टीको मान्छेहरू प्रत्येक गाउँ बस्तीमा खटिरहेको छ। र जितेसँग हामीले हाम्रो एउटा एलायन्स भएकोले गर्दाखेरि जितेसँग तालमेल गरेर हामीले काम कुरोहरू गरिरहेका छौँ। र राजु बिष्टले के काम कुरो गरिरहेछ? र राजु बिष्टको तर्फबाट, बिजेपी गभर्मेन्टको तर्फबाट राजु बिष्ट पनि यहाँको संसद, उहाँ यहाँको पब्लिक रिप्रेजेन्टेटिभ हो। उहाँले भोट दिएर, यहाँको जनताले भोट दिएर जितेर गएको छ। उहाँलाई खालि बयानबाजी गर्नु, मैले चिठी लेखेँ, के लेखेँ भन्नु लागि मात्रै पठाएको होइन, पब्लिकको लागि काम गर्नु हुन पठाएको। र राजु बिष्टले के काम गर्यो यहाँ आज म हिल टिएमसीको अध्यक्ष भएपछि उहाँलाई सोध्न चाहन्छु, उहाँले एउटै पनि सेन्टर बनाएको छ कि, कसैलाई क्वारेन्टाइन सेन्टरमा राखेको छ कि, त्यो यहाँनिर आज उहाँले जनाउनु पर्यो। र कुनै हस्पिटलमा केही हेल्प गरेको छ कि, कुनै मेडिकल टिममा कहीँ हेल्प गरेको यो एउटा देखाउनु पर्यो। मैले देखेँ उहाँ गाउँमा निलो मतलब जिरो उसमा आएको छ, मतलब काम कुरो गरेको छन्। र आज एउटा रिपोर्ट छ बङ्गालमा प्रतिदिन मतलब 1 लाख मान्छेमा हामीले 22,000 मान्छेहरूलाई टेस्ट गरिसकेको छ। र यसमा मतलब यो एउटा हाम्रो सर्वे रिपोर्ट र नेसनल रिपोर्टले पनि यो बताउँदैछ कि आज इन्डिया 3rd पोजिसनमा छ भनेर। 3rd पोजिसन, यत्रो ठुलो स्टेटमा आज 3rd पोजिसनमा आउनु भनेको कुरो ठुलो कुरो। यसलाई भरमतलब हामीले प्रयास गर्छौँ, हाम्रो गभर्मेन्टबाट पनि प्रयासहरू गरिरहेको छ। आज हेर्नुहोस्, हामीहरू जिटेसँग एलायन्समा छौँ। र एलायन्समा हुँदाखेरि म व्यक्तिगत तर्फबाट म एज ए हिल टिएमसीको अध्यक्ष यो भन्न चाहन्छु कि जुन चाहिँ हामीले एउटा अनिल थापाले आज जुन किसिमले काम कुरो जिटेको एउटा अध्यक्ष भएर गाउँ बस्ती घुमिकन मान्छेको के दुःख छ, घरि क्वारेन्टाइन सेन्टरमा, घरि सिलगढीमा, घरि कालिम्पोङमा गएर प्रत्येक मान्छेको एउटा काम कुरो, यो पनि मतलब यो कसको निर्देशमा भइरहेछ? हाम्रो मुख्यमन्त्रीको निर्देशमा काम कुरो गरिरहेछ। र गाउँ बस्ती प्रत्येक जग्गा गएर जुन चाहिँ जिटीले काम कुरो गरिरहेछ यो एउटा पहाडमा एकदम सराहनीय काम कुरो छ। मेरो व्यक्तिगत तर्फबाट जुन किसिमले हामीले एउटा जिटीमा एउटा चेयरम्यान पाएको छौँ र चेयरम्यान सायद यस्तो किसिमको चेयरम्यान अरू चेयरम्यानहरू हुँदैन होला। मैले उहाँलाई सर्काएको होइन, उहाँले जुन किसिमको काम कुरोहरू गरिरहेको छ र जुन किसिमले उहाँले आफ्नो मेसेजहरू खटाइरहेको छ, जुन किसिमले गाउँ बस्तीमा गएर आफ्नो मेसेजहरू खटाइरहेको छ, यो एउटा पहाडको लागि एकदमै सराहनीय कुरो छ। र खरसाङमा आगामी 8 जुन सोमबारदेखि
सबै दोकानहरू खुल्ला रहने भएको छ। खरसाङ व्यवसायी सङ्गठनको आज बसेको सभामा उक्त निर्णय लिएको हो। खरसाङ व्यवसायी सङ्गठनले गत 29 मईदेखि बजारका दोकानहरू बन्द गर्ने निर्णय लिएको थियो। त्यसैले बजारको दोकानहरू खोल्ने नखोल्ने विषयमा आज खरसाङ व्यवसायी सङ्गठनको महत्त्वपूर्ण बैठक सम्पन्न भयो। उक्त बैठकमा महत्त्वपूर्ण निर्णय गर्दै आगामी सोमबारदेखि खरसाङ बजारका सबै दोकानहरू पूर्ण रूपमा खुल्ला रहने व्यवसायी सङ्गठनको पक्षबाट घोषणा गरिएको छ। सभापछि पत्रकारहरूसित बोल्दै खरसाङ व्यवसायी सङ्गठनको सल्लाहकार पेम्बा जिम्बाले 8 जुन सोमबारदेखि खरसाङ बजारका सबै दोकानहरू पूर्ण रूपमा खुल्ला रहने बताएका छन्। बन्द गरेको थियो है, अबको आउनु 8 तारिकदेखिको सोमबारदेखिको चाहिँ हाम्रो टोटल मार्केटै खुल्ला छ है। किनभने हामीले यो मार्केट कहिलेसम्म चाहिँ बन्द गर्नु भन्ने पनि एउटा हाम्रो आलोचना भयो सबैजना बसेर है। आज चाहिँ अब हामीले चाहिँ प्रत्येक यो कोरोना भाइरससँगै जिन्दगी चलाउनु पर्ने रहेछ, त्यो पनि हाम्रो 1-2 बजीसम्म त चल्ने रहेछ भन्ने एउटा दोकानदारको अनुभव पनि छ यहाँ है। किनभने उहाँको दोकानहरूमा अहिले बर्खाको टाइममा है लुगाहरू सब बिग्रिसक्यो है, डल्लै उयो गरिसक्यो, सामानहरू फ्यान्नु परिरहेछ। यो बेहाल भएर उहाँहरू यो अहिले कस्तो साह्रो परिरहेछ उनीहरूलाई आफ्नो जीविका चलाउनु लागि है। आर्थिक अवस्थाहरू उनीहरूको झर्दै गइसकेको छ। यो आर्थिक अवस्था झर्दै गयो भने उहाँहरूले के चाहिँ गर्ने भन्ने एउटा हामीलाई प्रश्न राखिरहेको थियो है। त्यसले गर्दा हामीले टोटलै सोमबारदेखिको चाहिँ 8 तारिक चाहिँ हामीले खुल्ला गर्ने अनुरोध गरेको छौँ। धन्यवाद। अन्त्येष्टिक्रिया मिस्सा मरिया इस्ट जननी पल्ली रेली रोड कालिम्पोङका गुरुबाबु स्वर्गीय श्री रिचर्ड राई बडाको अन्त्येष्टिक्रिया मिस्सा आगामी तारिक 12 जुन 2020 को दिन समय बिहान 10:30 बजे उनको वासस्थान एचएल दीक्षित रोड लोअर बमबस्ती कालिम्पोङमा सम्पन्न हुने भएको छ। यसर्थ उक्त शुद्धि कार्यमा सबै आफन्तगण इष्टमित्र अनि पल्लीवासीहरूलाई वर्तमान स्थितिलाई मध्यनजर राखी सामाजिक दूरीको नियम पालन गर्दै भेला भइदिने विनम्र अनुरोध गर्दछौँ। विनीत 2 छोरा बुहारी, छोरी ज्वाइँ अनि नाता नातिनीहरू। सम्पर्क नम्बर 9679 416449 अनि 75578 30284। मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 81675 52562 अनि 03552 25616।
अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। मेनुका इन्टरनेसनल लेडिज सेलुन, आइडियाज इन्स्पायर चेन्ज, 10th माइल लोअर गुम्बाहटा कालिम्पोङ। यहाँ हेयर कट, वैक्सिङ, थ्रेडिङ, फेसियल, मैनिक्योर, पेडिक्योर, डिटेन आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका इन्टरनेसनल लेडिज सेलुन, 10th माइल लोअर गुम्बाहटा कालिम्पोङ। अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान 7319503114। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are certificate course in beauty therapy duration 3 months, diploma in hair and beauty duration 6 months, diploma in hairdressing duration 3 months, professional course in makeup duration 12 days, nail art duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Vandari Building, Railway Road, Kalimpong. For more details, dial the numbers 7547965690. आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट
द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम ऋषि रोड कालेबुङ सम्पर्क नम्बर 7407290100 माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट रेली रोड बासिरा मन्जिल कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट रेली रोड कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। JMD टाइल्स एक विश्वसनीय नाम, उपलब्ध है सभी तरह की वॉल टाइल्स, फ्लोर टाइल्स, पार्किंग टाइल्स, उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ JMD टाइल्स। सभी वैरायटी के ब्रांडेड सैनिटरी वेयर, बाथरूम फिटिंग्स, फैंसी बाथटब बहुत ही रिजनेबल प्राइस पर। इसके अलावा JMD में है स्टेनलेस स्टील रेलिंग, डिजाइनर एल्यूमिनियम डोर्स, विंडोज और फॉल्स सीलिंग। संपर्क करें JMD टाइल्स, क्लैपटाउन बिल्डिंग, 2nd माइल, सेवक रोड, सिलीगुड़ी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड स्यानिटरी वेयर, बाथरूम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888।
Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 36774 54 8069219113. सगुन लुगा पसल नियर डेभिड ग्यास कालेबुङ 60% को छुटमा यहाँ तपाईहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यस बाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन 10th माइल ऋषि रोड कालेबुङ। सम्पर्क नम्बर 8515082380। Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यस बाहेक यहाँ तपाईहरूले RR केबल, Havells, Anchor Finotes, Gold Medal Switch, Philonex Wire, Philips, Fan, Zoomer, Fancy Lights, Chimney, Microwave Oven, Solar Lamp, Iron, Rice Cooker, Heater, Hair Dryer, Torch Light, Emergency Light, CCTV क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256284
5। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushantkarate@gmail.com. Website www.sushantkarateindia.org. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।